हिजो त्यही नागरिकता चक्लेट बारे चाहिँ बाँड्न हुन्न भन्ने अनि आज फेरि त्यही नागरिकता विधेयक थाहै नदिकन कसैसँग छलफलै नगरिकन त्यो संसदलाई मारेर अनि त्यस पछाडि चाहिँ अध्यादेशबाट चाहिँ नागरिकता विधेयक ल्याउने अनि हिजो त्यसैलाई बेठिक भन्ने आज त्यही ठिक कसरी हुन्छ रातारात ठिक सचिएर के आयो मलाई अचम्म लाग्छ राजनीतिक रूपमा यता फर्किएर नहेर्ने अनि नेपालको राष्ट्रियतालाई एकातिर चुच्चो चुच्चे नक्सालाई चाहिँ नेपालको राष्ट्रियताको सबैभन्दा ठुलो एउटा चाहिँ आफ्नो आत्मसम्मानको रूपमा लिने तर अर्कोतिर फेरि सामन्त गोयल सरसा रातारात साँझगाँठ बनाएर सत्ता र कुर्सीका निमित्त सौदाबाजी गर्ने यस्तो मुकुण्ड राष्ट्रवादको पनि हामीले देखेकै त छौँ अनि योभन्दा अरू हामीले पढ्नुपर्ने र जान्नुपर्ने चिज के छ त्यसैले म अहिले पनि राख्न चाहन्छु कि हामी मुकुण्ड राष्ट्रवादको पछाडि लाग्न सक्दैनौँ हामी गणतन्त्र र सङ्घीयतालाई अनि नेपाली जनताको अधिकार सङ्घर्षबाट धेरै ठुलो त्याग र बलिदानबाट प्राप्त भएको उपलब्धिहरूलाई धुजा धुजा पारेर चाहिँ च्यात्ने त्यो राजनीतिक नैतिकताभित्र पनि पछाडि लाग्न सक्दैनौँ अनि नेपाली जनताले जे चाहेका थिए आज पाँच वर्षसम्म स्थिर शासन स्थिर सरकार त्यो चाहेका थिए त्यो सबै चिजलाई मिल्काएर सत्ता र शक्तिका निमित्त सांसद अपहरण गर्नेदेखि लिएर सबै हत्कण्डा अप्नाउन पनि पछाडि नपर्ने रातारात राजनीतिक नैतिकतालाई बेच्दै नेपाली जनतालाई फेरि पनि धुमिल बनाउँदै यो नेपाली राजनीतिलाई धुमिल बनाउँदै नेपाली जनतामाथि कुठाघात गर्ने प्रति हाम्रो विश्वास रहन सक्दैन राखेर यो संविधान आधा गिलास हो भनेर डाक्टर बाबुराम भट्टराईले निस्किँदाखेरि सबैले पागल भयो भनेर भन्ने गर्थे सबैले यो बाबुराम भट्टराई बौलायो भनेर भन्ने गर्थे कतिपय मान्छेहरूले त भने बाबुराम भट्टराई अब राजनीतिबाट सन्यास लिने बाटो रोज्यो भनेर भने अब जोगी हुने बाटो लियो भनेर तिमी भने तर अन्तिममा आएर त्यो संविधानमा भएका कतिपय कमजोरीहरूमा टेकेर आज संसद विघटन गरिएको छ आज संहितामाथि हात लगाउन खोजिएको छ आज गणतन्त्रलाई चाहिँ फेरि गणतन्त्रलाई चाहिँ अँध्यारो कुनामा थुनेर अनि नेपाली जनताको त्यो आशा र भरोसामाथि माथि कुठाघात हुँदैछ अनि यो बिचमा फेरि त्यसैलाई ठिक भनेर आउने गण्डकी प्रदेशका सरकारलाई हामीले विश्वासको मत कसरी दिने हामी के आधारमा विश्वास गर्ने त्यसको आधार राजनीतिको आधार के छ अनि साथीहरूले एउटा काठमाडौँमा चाहिँ पानी परेको बहानामा चाहिँ छाता ओढ्दै हिँड्ने भनेर चाहिँ व्यङ्ग्य गर्ने बेतुकको व्यङ्ग्यभन्दा बाहेक अरू के छ यही उखान टुक्का र त्यही कुरा सिकेर आउनुभएको छ आज त्यही कुरा भन्दै हुनुहुन्छ सायद स्कुलिङ पनि त्यही होला जस्तो लाग्ने होइन भने राजनीतिक प्रश्न हो नि यो त विचारको प्रश्न हो यो मुलुकमा आज हिजो त्यही नागरिकता चक्लेट बारे चाहिँ बाँड्न हुन्न भन्ने अनि आज फेरि त्यही नागरिकता विधेयक थाहै नदिकन कसैसँग छलफलै नगरिकन त्यो संसदलाई मारेर अनि त्यस पछाडि चाहिँ अध्यादेशबाट चाहिँ नागरिकता विधेयक ल्याउने अनि हिजो त्यसैलाई बेठिक भन्ने आज त्यही ठिक कसरी हुन्छ रातारात ठिक सचिएर के आयो मलाई अचम्म लाग्छ राजनीतिक रूपमा यता फर्किएर नहेर्ने अनि सङ्घीयता सबै अधिकार जति केन्द्रमा चाहिँ थुपारेर राख्ने सबै अधिकार जति सबै तल भनेपछि केही पनि दिन नचाहने स्थानीय तह प्रदेशमा केही दिन नचाहने एउटा प्रहरी विधेयक प्रहरी ऐन ल्याउनलाई प्रदेश प्रहरी ऐन ल्याउनलाई चाहिँ कति धेरै मेहनत गर्न पर्यो दुई नम्बर प्रदेशका मुख्यमन्त्रीले ठुलो सङ्घर्ष गर्नुभयो आज यो मुलुक आर्थिक समृद्धि र विकासको युगमा प्रवेश गर्दैछ भनेर भाषण गर्नुभएको छ आज हामी कुर्सीका लागि अनि यो मुलुकको सत्ता जोगाउनका लागि आफ्नो कुर्सी जोगाउनका लागि आज हामी चुरेका दाना बेचेर हिजो राणाहरूले तराईका वन सबै इन्डियामा लगेर बेचेर अनि
आफ्नो सत्ता बचाउने जुन प्रयत्न गरेका थिए, आज सामान्य प्रधानमन्त्रीज्यू तपाईँले त चुरेको सबै ती डाँडा बेचेर, अझ मैले त सुन्दैछु त्यो एउटा यो काली गण्डकीलाई डाइभर्सन गर्नका निमित्त एउटा डाँडो नै सबै बेचिँदैछ भन्ने सुनेको छु। अनि चुरेका डाँडा सबै बेच्ने, ढुङ्गा गिटी बालुवा सबै बेच्ने, अनि नेपालको आर्थिक समृद्धि निर्माण गर्ने, यही होइन सपना सरकारको? अनि त्यसैले लागू गर्ने होइन गण्डकी प्रदेश सरकारले? अनि त्यही विचार, त्यही आस्था, त्यही राजनीतिक धारणासहित सपना बाँडेको होइन? अनि त्यो सपनालाई हामीले ठिक भनिदिएर लुरु लुरु हस्ताक्षर गरिदिनुपर्ने कहाँको छ? कुन चाहिँ राजनीतिक नैतिकता छ? त्यसैले म आग्रह गर्न चाहन्छु, आज हामी स्वास्थ्य क्षेत्रमा यो यो काम गऱ्यौँ भनेर भनिराख्नु भएको छ, म अहिले पनि राख्न चाहन्छु, भएका कुरालाई हामी सम्मान गर्न चाहन्छौँ। स्वास्थ्य क्षेत्रका कुरा, पूर्वाधार निर्माणका कुरा, यी सबै कुराहरू हामी अहिले तपाईँहरूसँग यो काम भयो यो काम भएन भन्नेसँगको कुरा होइन, मूल रूपमा यो मुलुकको दिशा कता अगाडि बढ्दैछ, पाइलटले यो मुलुकको राजनीतिक ह्यान्डल कतापट्टि मोडिराखेको छ, मुख्य प्रश्न त्यो। आज नेकपा एमाले मात्रै थिएन नि त, नेकपा एमाले भित्र अरू वाम गठबन्धन बनाएर ठुलो शक्ति निर्माण गरेर यो मुलुकमा अब 5 वर्ष अरू कसैले पनि फर्केर हेर्न नसक्ने परिस्थिति जनताले बनाइदिएकै त हो। त्यो परिस्थितिको बिचबाट जनताले जुन बेला जसरी चाहिँ त्यो परिस्थिति बनाइदियो, आज त्यो चिजलाई के हामीले खोसेको हो, हामीले फालेको हो, यो बनाएको कसले हो? कुकुर र बिरालाहरू झगडा गर्दै गर्दै न्यारङ्गुर गर्छन्, अनि त्यस पछाडि त्यो एउटा फोहोरी खेल मैदानभित्र पसेर हामी फेरि त्यसरी नै लड्नका निमित्त मन छैन। हामीले त सम्मानपूर्वक राजनीतिक आस्था र विचार, एउटा स्थापित मूल्य मान्यतालाई बोकेर हिँडिराखेका छौँ। त्यसैले हामी सम्पूर्ण उत्पीडित जाति जनजाति क्षेत्र यी सबैको एउटा आवाजलाई बुलन्द गर्दै वैकल्पिक राजनीतिक शक्तिको एउटा आस्था र विचार निर्माण गरेर आज दायाँ र बायाँ अतिहरूका विरुद्धमा सङ्घर्ष गर्दै नेपालमा एउटा नयाँ समाजवादी धार स्थापना गर्ने एउटा सङ्कल्पका साथ हामी अगाडि बढेका छौँ। त्यो आज एकपछि अर्को मैले त यो संसदमा के पनि जानकारी गराउन चाहन्छु भने नेपालमा अब एउटा नयाँ समाजवादी राजनीतिक धार जन्मिँदैछ, त्यो विचार र एउटा आस्थाका साथ त्यो जन्मिँदैछ। सायद 10 वर्ष अगाडि हामीले सपना देखेको भए आजसम्म त्यो समाजवादी आन्दोलन धेरै अगाडि बढिसकेको हुन्थ्यो, आज धेरै पछाडि परिसकेका छौँ। ढिलै भए पनि त्यो समाजवादी धारको एउटा नयाँ एउटा चाहिँ रक्त क्षितिज हाम्रो बिचमा देखिँदैछ, त्यसैले त्यो रक्त क्षितिजको वरिपरि गोलबन्दा हुनका निमित्त म आग्रह गर्न पनि चाहन्छु। हामी आज हामीले पटक पटक भनेकै त थियौँ, विशेष गरी माननीय मुख्यमन्त्रीज्यूले एउटा लामो वक्तव्य सहित सरकारले यसो गऱ्यौँ उसो गऱ्यौँ भनेर भन्नुभएको छ। म तपाईँको माननीयज्यूले चाहिँ जुन ढङ्गले आफ्नो नेतृत्वमा गर्नुभएको कामप्रति म सम्मान गर्न चाहन्छु, तर सरकार अल्पमतमा पर्दैछ भन्दै गर्दाखेरि बिना तयारीका ठाउँहरूमा त्यो ठाउँमा रातारात फेरि शिलान्यास गर्दै हिँड्ने, अनि त्यस पछाडि रातारात यो काम सुरुवात भयो भने अहिलेसम्म त्यो ठाउँमा के चाहिँ सुरुवात भएको छ मैले 1 महिनादेखि हेरिराखेको छु, त्यो ठाउँमा शिलान्यास गर्दै गर्दाखेरि त्यो ठाउँमा अहिलेसम्म कुनै पनि कार्य प्रगति अगाडि बढेको छैन। आखिर मेरो सरकारले काम गरेको त हो, ठिक छ, योजना बनाएको कुरालाई हामी सम्मान गर्छौँ, त्यो योजना सही कुराहरू हुँदाखेरि त्यसलाई हामी ग्रहण पनि गर्छौँ, तर हामीले त्यसरी आफूले गरेको भनेर जिम्मेवारी लिने मात्रै होइन, कार्य प्रारम्भ गरेर मात्रै होइन त्यसलाई सम्पन्न गर्ने एउटा अभिभार पनि लिन जरुरी छ। त्यो कार्य
सम्पन्न गर्ने अभिभारा जनताले दिएका थिए, तर आज त्यो त्यो मिल्काउने ठाउँमा हामीले पुर्याइदिएको हो र हामीले बनाइदिएको हो त्यस्तो, त्यो त होइन। आखिर आफै तानातान गरेर कुर्ची फाल्ने, कुर्ची हल्लाउने, कुर्चीका खुट्टा भाँच्ने, अनि त्यस पछाडि फेरि त्यो कुर्ची कुर्चीलाई चाहिँ दह्रो बनाइदियो भनेर विश्वासको मत के आधारमा आइराखेको छ, कुन नैतिकताको आधारमा आइराखेको छ? त्यसैले बिना नैतिकताको त्यो विश्वासको मत पनि गलत होला। हामीले संविधानमा बिरालो बाँधेर श्राद्ध गर्नुपर्ने एउटा परिस्थिति जुन लेखिएको छ, त्यही बिरालो बाँधेर चाहिँ श्राद्ध गर्नुपर्ने संवैधानिक मूल्य मान्यता अनुसार हामी विश्वासको मत लिने हो भने त हाम्रो भन्नु केही छैन। तर मलाई त के आशा थियो भने अगाडि नै हामीले बहुमत बनाएर संसदमा पेश गरेको एउटा जुन सरकार निर्माण गर्नका निमित्त हामीले विश्वासको मत के अरे चाहिँ बहुमत सहित माननीय कृष्णचन्द्र नेपाली पोखरेलको नाममा प्रदेश प्रमुखको बीचमा बुझाउँदै जाँदाखेरि फेरि नक्कली र फर्जी काम गरेर नाटक रच्नेहरूले फेरि विश्वासको मत लिनको जरुरी के छ? विश्वास त उहिले गुमिसकेको हो नि। औपचारिकतामा बिरालो बाँधेर श्राद्ध गर्ने जुन खालको रणनीति बनाइराख्नु भएको छ, यसलाई हामीले राजनीतिक नैतिकताको पराकाष्ठाको रूपमा हेरेका छौँ। त्यसैले म अहिले पनि राख्न चाहन्छु, आज हामी गणतन्त्रलाई धरापमा राखेर, संघीयतालाई धरापमा राखेर, अनि नेपालको राष्ट्रियतालाई एकातिर चुच्चो चुच्चे नक्सालाई चाहिँ नेपालको राष्ट्रियताको सबैभन्दा ठुलो एउटा चाहिँ आफ्नो आत्मसम्मानको रूपमा लिने, तर अर्कोतिर फेरि सामन्त गोयल सरुसा रातारात साँठगाँठ बनाएर सत्ता र कुर्चीका निमित्त सौदाबाजी गर्ने यस्तो मुकुण्ड राष्ट्रवादको पनि हामीले देखेकै त छौँ। अनि योभन्दा अरू हामीले पढ्नुपर्ने र जान्नुपर्ने चिज के छ? त्यसैले म अहिले पनि राख्न चाहन्छु कि हामी मुकुण्डो राष्ट्रवादको पछाडि लाग्न सक्दैनौँ। हामी गणतन्त्र र संघीयतालाई अनि नेपाली जनताको अधिकार सङ्घर्षबाट धेरै ठुलो त्याग र बलिदानबाट प्राप्त भएको उपलब्धिहरूलाई धुजा धुजा पारेर चाहिँ च्यात्ने त्यो राजनीतिक नैतिकताभित्र पनि पछाडि लाग्न सक्दैनौँ। अनि नेपाली जनताले जे चाहेका थिए, आज पाँच वर्षसम्म स्थिर शासन स्थिर सरकार त्यो चाहेका थिए, त्यो सबै चिजलाई मिल्काएर सत्ता र शक्तिका निमित्त सांसद अपहरण गर्नेदेखि लिएर सबै हत्कण्डा अपनाउन पनि पछाडि नपर्ने, रातारात राजनीतिक नैतिकतालाई बेच्दै नेपाली जनतालाई फेरि पनि धुमिल बनाउँदै, यो नेपाली राजनीतिलाई धुमिल बनाउँदै नेपाली जनतामाथि कुठाघात गर्ने प्रति हाम्रो विश्वास रहन सक्दैन। त्यसैले गर्दा माननीय मुख्यमन्त्रीज्यूले पेस गर्नुभएको विश्वासको मत प्रतिको प्रस्ताव प्रति हाम्रो दल जनता समाजवादी पार्टी विपक्षमा रहेको माननीय सभामुख मार्फत एक संसदमा जानकारी गराउँदै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। तामन्तवादका विरुद्ध, निरङ्कुशतावादका विरुद्ध र त्यो केन्द्रीयता र एकात्मकताका विरुद्ध जीवनभर सङ्घर्ष गरेर हजारौँ हजारले बलिदान गरेर प्राप्त भएको व्यवस्था हो। यही व्यवस्थाको परिणाम हो। यदि यो सङ्घीय लोकतान्त्रिक गणतात्मक व्यवस्था हुँदैन थियो भने यी उपलब्धि प्राप्त हुँदैन थिए। यो मूल विषय हो। तर मलाई के लागिरह्यो भने यो मूल विषयतिर प्रवेश नगरेर भनिन्छ नि, चिलले अलि माथिबाट हेर्छ अरे, कुखुराले चाहिँ भुइँ खोस्रिन्छ अरे। भुइँ खोस्रिएर सही
विषय पत्ता लाग्दैन, मुख्य विषयमा ध्यान पुग्दैन। यसकारण मैले यहाँ अलि विशेष जोड गरेर भन्न चाहेको कुरा के हो भने, उहाँले जे जति राख्नुभयो त्यो संघीय लोकतान्त्रिक गणतन्त्रको कारणबाट प्राप्त उपलब्धि हो, र त्यो संघीय लोकतान्त्रिक गणतन्त्र गणतात्मक संविधानको जति सुरक्षा हुँदै जान्छ, त्यो संविधानको जुन गतिमा कार्यान्वयन हुँदै जान्छ, र लोकतान्त्रिक संरचनाहरू जति सुदृढ हुँदै जान्छन् त्यति यो बढ्दै जान्छ, यो यसको रक्षा पनि हुँदै जान्छ। जब जब त्यहाँ कमजोर हुन थाल्छ यो पनि धराशयी बन्दै जान्छ। यही हो नि प्रश्न कुरा त हाम्रो। अब मूल ध्यान त्यहाँ जानुपर्छ भन्ने लाग्दछ। यसै सन्दर्भमा भयो के त, भइराखेको के छ त भन्दा, अब हामी मैले अघि चर्चा गरेँ, यति लामो मैले अगाडि पनि भनेको थिएँ कि 70-72 अझ त्योभन्दा बढी भन्न सकिन्छ वर्षको योगदानको बलिदानको उपलब्धिको रूपमा यो स्थापित भएको छ। र हामीले यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाइसकेपछि यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लाई व्यवस्थित रूपले कार्यान्वयन गर्छौँ, यो संविधानको दृढतापूर्वक कार्यान्वयन गर्छौँ। अझ हामीले त चर्चा पनि गऱ्यौँ, यो संविधान भनेको, यो संविधानको कार्यान्वयन भनेको मूलत संहिताको कार्यान्वयन हो। यो संहिता सहितको लोकतान्त्रिक गणतन्त्रको स्थापनाको कारणले नै मैले अघि चर्चा गरेँ यी उपलब्धिहरू प्राप्त भएका हुन्, र यसको रक्षा गर्दै जान सक्दा मात्रै यो व्यवस्थित ढङ्गले यो हामीले जुन विकास समृद्धि यी आदि भनेका छौँ यो प्राप्त हुँदै जाने कुरा हुन्। तर भयो के त, है मैले फेरि यसलाई दोहोऱ्याएँ, यसको भयो के त भन्दा, आशा गरेको अर्थात् हामी त दाबी गर्दै आयौँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निम्ति मेरो सिङ्गो जीवन यसैमा यसैको निम्ति अर्पित गरेको छु, यसैको निम्ति खटेको छु, र यसको कारणले थुप्रै दुःख कष्टहरू मैले भोगेको छु भन्ने हाम्रा नेताहरू, त्यसमध्येमा पनि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यसको रक्षाको निम्ति होइन, यो गणतन्त्रको रक्षाको निम्ति, यसको व्यवस्थित कार्यान्वयनको निम्ति, यसद्वारा निसृत विभिन्न संरचनाहरूको संस्थागत विकासको निम्ति नभएर, उहाँ केही समय त हुनुभयो, हामीले केही समय त हुक्यारे पनि भन्ने लाग्यो, तर कहिलेसम्म रहेछ त भन्दाखेरि आफू रहँदासम्म, आफू सुरक्षित रहँदासम्म रहेछ। जब आफूमाथि प्रश्न तेर्सिन थाल्यो अनि त्यसपछि ए मैमाथि प्रश्न तेर्सिने, मलाई नै सिद्ध्याउने, यदि म रहन्न भने, यदि म रहन्न भने यो कम्युनिस्ट पार्टी पनि रहन सक्दैन, यो कम्युनिस्ट आन्दोलन पनि रहन सक्दैन, यो संसद पनि रहन सक्दैन, र यो संविधान पनि रहन सक्दैन। यो बाटोमा त जानुभयो त, यो बाटोमा जानुभयो। अब यसको विरोध हामीले गर्नै पर्ने हो, हामीले गर्नु पर्यो, यसरी त जानु हुँदैन, यो गलत हुन्छ। यदि हाम्रै रगत पसिनाबाट यी उपलब्धिहरू प्राप्त भएका हुनु भने यसलाई जसरी पनि जोगाउनुपर्छ भने हामीले आवाज उठाउँदै रह्यौँ, आवाज उठाउँदै रह्यौँ, तर त्यसको सुनवाई भएन। र लाज मर्नु त कुरा के, मलाई त मैले अघिल्लो पटक पनि भनेको थिएँ, असाध्यै भित्रैदेखि पीडा हुने थाल्यो। त्यो पीडा के त, मैले त्यसलाई अगाडि भनेको कुरा दोहोऱ्याउँदिनँ, कम्युनिस्ट प्रधानमन्त्री, कम्युनिस्ट पार्टीको नेता प्रधानमन्त्रीको हातबाट दुई पटक प्रतिनिधि सभा संसदको विघटन, यो कम्युनिस्ट आन्दोलनको इतिहासमा, लोकतान्त्रिक आन्दोलनको इतिहासमा यो कालो धब्बा होइन, यो त कालो धब्बा हो त। तपाईँ हामी
आफूलाई कम्युनिस्ट हुँ भन्नेहरू, तपाईँ हामी आफूलाई लोकतन्त्रवादी हुँ भन्नेहरूले यो कालो धब्बा पखाल्न सक्छौँ? यो त गम्भीर भयो त। यसकारण मैले त ठानेको थिएँ, यहाँ अगाडि पनि चर्चा भएको थियो, हिजो एउटा विभिन्न पार्टीहरूको बिचमा खास गरी संविधान बनेपछि बहस भएको थियो नेपालमै पनि, केही केही पार्टीले यो संविधानको संविधान निर्माणको यो संविधानको स्वामित्व लिन चाहेनन्, लिनलाई कन्जुस्याई गरे। त्यति बेला हामीले के भनेका थियौँ भन्दा, यो संविधानको स्वामित्व लिनुपर्छ, यो हाम्रै रगत पसिनाबाट यो संविधान निर्माण गरिएको, त्यस कारण यसको स्वामित्व हामीले लिन सक्नुपर्छ। यदि आफ्नै उपलब्धिको आफ्नै योगदानबाट प्राप्त उपलब्धिको पनि स्वामित्व लिन सक्दैनौँ भने हामी जस्ता नामर्दा कोही नै हुँदैन भने हामीले बहस गरेका थियौँ। त्यति बेला भिन्न मत पनि जाहेर गरेका थियौँ। त्यस्तै अहिले यो यी उपलब्धिहरूप्रति, यो संविधानप्रति हाम्रो स्वामित्व छ, यो प्रति हामी इमान्दार छौँ, यसको दृढतापूर्वक रक्षा गर्छौँ, यसको कार्यान्वयन गर्छौँ भन्नुको सट्टा स्थिति कहाँ पुग्यो? यी सबै कुरा ध्वंस हुनेतिर अगाडि बढ्यो। त्यसकारण मैले यहाँ यति चर्चा गरेर भन्न चाहेको, सभामुख मार्फत सबै मान्य सदस्यहरूलाई भन्न चाहेको, हामी कसरी लिउँला यो संविधानको स्वामित्व, यी उपलब्धिहरूको स्वामित्व अब जनताको बिचमा गएर कसरी लिउँला? शब्दले हुन्छ? शब्दमा भट्याएर मात्रै हुन्छ? व्यवहार हेर्छन्, व्यवहार व्यवहारमा के भइराखेको छ भन्ने कुरा हेर्ने कुरा हो। त्यसकारण मैले यो मैले विरोधको निम्ति मात्रै भने होइन, मैले यो सचेत गराउनको निम्ति पनि, ल है हामी जाने जनताको बिचमा हो, जनताको बिचमा गएर हामीले त्यो त अनुहारै नै भन्नु पऱ्यो नि, अनुहारै नै के भन्नु पऱ्यो भन्दाखेरि यो उपलब्धि, यी उपलब्धिको स्वामित्व हामीलाई छ, यो संविधानको स्वामित्व हामीलाई छ भने भन्न सक्नु पऱ्यो नि। भनेपछि त्यो स्थिति छैन। यसकारण अब यसको असर अब प्रदेशमा नि पर्ने कुरा भइहाल्यो, हुँदै आयो त, त्यही संविधानद्वारा निर्देशित हो हामी, त्यसैको कार्यान्वयनको निम्ति हामी लागिराख्या हो। तर कुरा के रह्यो त भन्दाखेरि, अब भनिन्छ मूलमै धमिल लिएपछि त्यो धमिलो तपाईँ हामी सबैले बिहोर्नै पर्यो, र पनि मलाई लागेको थियो हामी त गर्दै पनि आएका हौँ। मैले अघिल्लो चर्चामा नि भने, करिब साढे दुई वर्ष हामी सङ्घीय सरकार रिसाए नि रिसाओस् भनेर हाम्रा यो सङ्घीयतालाई बलियो पार्नको निम्ति, प्रदेशलाई बलियो पार्नको निम्ति मुख्यमन्त्रीजी पनि अगाडि बढ्नु भएकै हो, हामी सबै अगाडि बढेकै हो, यसो बहस गरेकै हो। तर पछिल्लो चरणमा जब जब त्यहाँबाट प्रहार हुँदै आयो, त्यसको विरुद्ध बोलिएन, त्यसको विरोध गरिएन। हुँदै जाँदा हुँदै के सबैले देखाएको छ नि त, मैले सबैले देखाएको कुरो त्यस्तो त होइन भन्न त सक्दिनँ। मुख्यमन्त्रीज्यू अब त्यसको बचाउको निम्ति निरन्तर बोल्नुभयो, विभिन्न मिडियामा अन्तर्वार्ता दिनुभयो, यी सबैले के देखाए त भन्दाखेरि उहाँ त्यसको समर्थन गरिराख्नु भएको छ, त्यो गलत तौर तरिकाहरूको समर्थन गरिराख्नु भएको छ। हुन त उहाँलाई त्यो बाध्यता छ, किनभने आफ्नै पार्टीको नेता, उनले निर्देशन दिन्छन्, त्यो बाध्यताबाट उहाँ फुत्किन सक्नुहुन्न, यसकारण उहाँ बाध्य पनि हुनुभयो र प्रदेशमा पनि त्यसको असर पर्दै गयो। यहाँ मित्रहरूले राख्नुभयो कि एकैचोटि यो प्रदेशमा जन्मिया त होइन, ठिकै हो, तर यो मुलै धमिलो भएपछि अब यसको असर यहाँ परेको हो। र पनि मैले यस सन्दर्भमा जोड गरिरहेँ कि अब उहाँहरू जुन जसरी संविधानलाई नै ध्वस्त पारेर, यसका नियमहरूलाई पनि ध्वस्त पारेर, अब कुरा के रह्यो त भन्दाखेरि, म यो चर्चा गरिहालौँ, संविधानको धारा 76 एकदेखि 7 त्यो त सरकार निर्माणको निम्ति हो,
सरकार निर्माण गर्नको निम्ति बनेको हो त्यो ती त्यो धारा 76 र त्यस अन्तर्गतका 1 देखि 7 सम्मका उपधाराहरू सरकार निर्माण गर्नको निम्ति हो, तर संसद विघटनको निम्ति होइन। त्यसको स्पिरिट संसद विघटन हुँदै होइन, तर व्याख्या के हो? त्यस्तै यहाँ पनि हुनसक्छ, गरी त हाल्नु भएको छैन, यहाँ पनि हाम्रो धारा 168 1 देखि 7 सरकार निर्माण गर्नको निम्ति निर्वाचन हुन्छ, निर्वाचन भएपछि सरकार निर्माण गर्नुपर्छ। कहिलेकाहीँ अङ्कगणितको कारण सरकार निर्माण नहुन सक्छ, एउटै पार्टीले बहुमत नल्याउन सक्छ, त्यस कारण त्यो स्टेप बाई स्टेप सरकार निर्माण गर्नको निम्ति हो। तर यसको पनि स्पिरिट संसद विघटन गर्ने होइन, प्रदेश सभा विघटन गर्ने होइन। अब भोलि यहाँ नि यो बसाउन सक्छ, किन सर्दै आएछ नि त्यो रोग, पानी धमिले त उतै हुँदै आएछ नि त। यसकारण यो विषयमा पनि मैले सचेत गर्न चाहेँ। त्यसकारण मैले यति चर्चा गरेर भन्न चाहेको कुरा के हो भने, अब प्रदेश सरकार पनि त्यही बाटोमा खुरुखुरु हिँड्दैछ, हिँडाउन खोजिँदैछ, हिँड्न बाध्य पारिँदैछ र हिँड्दैछ। यसकारण त्यसबाट जोगाउनको निम्ति अब हामीले जसरी राष्ट्रिय रूपमा यो अहिलेको अब सबै उपलब्धिहरू, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अनि स्वाधीनता लगायत देशको स्वाधीनता लगायतका कुराहरूमा जुन आँच आइराखेका छ, अब त्यसको रक्षाको निम्ति जुन गतिविधि भइरहेछन् त्यसको विरुद्धमा हामी उभिएका सबै राजनैतिक पार्टीहरू बिचमा गठबन्धनको निर्माण भयो, र त्यो गठबन्धन जसरी पनि यो हाम्रा उपलब्धिको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको रक्षा, यसमा रहेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपाती समावेशी प्रतिनिधित्व अनि संविधानमा व्यवस्था भएका मौलिक अधिकारहरू, यी सबैको रक्षा, अहिले त रक्षाको प्रश्न मुख्य बन्यो, यसको रक्षा गर्दै राष्ट्रिय स्वाधीनताको पनि, अब मैले धेरै चर्चा भए मैले यहाँ त्यति धेरै चर्चा गर्न चाहिँ, राष्ट्रिय स्वाधीनताको पनि रक्षा गर्दै अध्यादेशबाट शासन गर्ने प्रणालीको अन्त गर्दै अगाडि बढ्न जरुरी छ। त्यसैको निम्ति यो गठबन्धन हो, र यो गठबन्धन सडकमा थियो, सडकबाट यो सदन हुँदै अब सरकार निर्माणसम्मको निम्ति अब पहल त गर्नै पर्यो, त्यही रूपले यो अगाडि बढिराखेको छ। त्यसकारण मैले यहाँ भन्न चाहन्छु, यसलाई अप्राकृतिक आदि इत्यादि जुन आरोप लगाइएको छ, होइन प्राकृतिक हुन कोसिस गरौँ न, सबै प्राकृतिक हुन कोसिस गरौँ, हामीले त त्यसलाई प्राकृतिकै देखाएका छौँ, जबकि हाम्रा उपलब्धिहरूमाथि आँच आइरहँदा, हाम्रो उपलब्धिमाथि चौतर्फी प्रहार भइरहँदा बनिया गठबन्धन हो नि त यो, त्यसको विरुद्ध उभिएका राजनैतिक पार्टीहरूको बिचको गठबन्धन हो। यसकारण अब त्यसलाई अर्को रूपमा नबुझ्नको निम्ति पनि अनुरोध गर्न चाहन्छु, र मैले अझ अर्को के भन्न चाहेको भन्दाखेरि, होइन यो स्पिरिट अर्थात् यो प्रदेश सभालाई बचाएरै अगाडि बढ्नुपर्छ, के सम्भव छ यहाँबाट इमान्दारीका साथ, निष्पक्षता साथ, स्वतन्त्रतापूर्वक जे विकल्प तयार हुनसक्छ, जे विकल्प हामी निकाल्न सक्छौँ, त्यसको निम्ति हामी सबै तयार बनौँ, प्रतिबद्ध बनौँ, निस्किन्छ निकास, संसद विघटनमै जानु पर्दैन। छन् माननीय मुख्यमन्त्रीज्यूले नै प्रस्ताव गर्नुभएको, मैले अगाडि पनि चर्चा गरेका थिएँ, सर्वदलीय सरकारको प्रस्ताव, त्यो बारेमा पनि हामी छलफल गरौँ भनिरहेको थियौँ, छलफल गरौँ भनिरहेको थियौँ, तर अब त्यसको सार्थक छलफल भएन, तैपनि हामी त्यो बाटोमा जानुहुन्न है, होइन यदि हामी सङ्घीयताप्रति प्रतिबद्ध हो, साँच्चै यसको व्यवस्थित कार्यान्वयन गर्न चाहेको हो, सङ्घीयताको मूल मर्मलाई जोगाउनै चाहेको हो भने हामी त्यो विघटनको बाटोमा जानु हुँदैन भन्ने कुरा नै राख्न चाहन्छु। र पनि कुरा के रह्यो भने, आज मुख्यमन्त्रीज्यूले यहाँ विश्वासको मत मागिरहँदा अब साँच्चै यो विकल्पमा जानु होला त भन्ने त्यस्तो आधार भएन, त्यस्तो विश्वास गर्ने ठाउँ रहेन, यसकारण होला त्यस्तो सम्भावना त छ नै, त्यसबारेमा हामी छलफल गरौँला, मैले आग्रह पनि गरेँ। र यति बेला मैले
यहाँहरूलाई अझै स्पष्ट गर्न चाहेको कुरा के हो भने यी कुराहरू मुख्य कुरा राजनीतिक मुद्दा नै हो। हामी राजनीतिक मुद्दाकै निम्ति लड्या हो। राजनीतिक मुद्दा के थिए मैले अघि चर्चा गरेँ। राजनीतिक मुद्दाका अगाडि अरू कुराहरू तपसिलका कुरा हुन्। सरकारको मुख्यमन्त्री पनि तपसिलको कुरा हो, सरकारको मन्त्री पनि तपसिलको कुरा हो, सबै तपसिलका कुरा हुन्। तर राजनीतिक मुद्दा मुख्य कुरा हो। राजनीतिक मुद्दाको निम्ति हामी सङ्घर्ष गरिराखेका छौँ। त्यसमा त्यो राजनीतिक मुद्दाको लाई जोगाउनको निम्ति पनि हामी यो गठबन्धनमा छौँ र गठबन्धन आफै सरकार बनाउनको निम्ति मैले अघि चर्चा गरेँ सरकार बनाउनको निम्ति पहल गरिराखेका छ। यसकारण अब माननीय मुख्यमन्त्रीज्यूले जो विश्वासको मत माग्नु भएको छ त्यसलाई हामीले अब समर्थन गर्न सकेनौँ। अर्थात् हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र संसदीय दल यो विश्वासको मतको विपक्षमा छ र विपक्षमा मतदान गर्नको निम्ति म आग्रह गर्न चाहन्छु र सभामुख मार्फत सबै माननीय ज्यूहरूलाई पनि अब यो ठाउँमा त 76 धारा 76 के अरे धारा 168 उपधारा 4 अनुसार त यहाँ आइसक्यौँ। अब 5 जाँदैछ। 5 जाने भनेको अब त्यो वैकल्पिक सरकार निर्माणको बाटो हो। त्यो वैकल्पिक सरकार निर्माण गरेर अब हामीले यो सदनको यो प्रदेशसभाको संरक्षण गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ होला। त्यहाँ अरू पनि विकल्पहरू भयो भने हामी छलफल गर्न चाहन्छौँ। तर आज चाहिँ हामी यो उहाँले मुख्य माननीय मुख्यमन्त्रीज्यूले माग्नुभएको विश्वासको मतको विपक्षमा छौँ र विपक्षमै मतदान गर्न चाहन्छौँ। र यसको निम्ति यहाँहरू सबैलाई माननीय सदस्यज्यूहरूलाई आग्रह गर्दै आफ्नो भन्दा यहीँ टुङ्गा छु। धन्यवाद।